सम्पूर्णलाई टसी दिल्ली लसो फ्याबुला नमस्कार, म लोकेटसी छोपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। हामीले चाहिँ बुद्धिज्मको पात्र जुन चाहिँ छ त्यो पात्रलाई चाहिँ भिडियो बनाएर चाहिँ यसरी हजुरहरूको लागि भनेर चाहिँ पोस्ट दैनिक गरिरहेको छौँ। किन भन्दाखेरि हामीले दिनमा आउने राम्रो नराम्रो योगहरू कस्तो छ के छ भनेर चाहिँ भिडियोहरू बनाएर हजुरहरूको लागि भनेर चाहिँ पोस्ट गरिरहेको हो। यो भिडियोले चाहिँ हजुरहरूलाई धेरैभन्दा धेरै एउटा फाइदा होस् भन्ने एउटा सोच बनाएर हजुरहरूलाई मैले यसरी चाहिँ पोस्ट गरिरहेको छु र हजुरहरूले पनि माया दिनु भइरहेको छ यो भिडियोलाई हेर्नु भएर। हामीले ढिला नगरिकन सुरु पनि गरिहालौँ। बिहिबार कार्तिक 23 गते 2080 9 नोभेम्बर 2023 चाहिँ योगलाई हामीले हेरौँ। योग चाहिँ राम्रो छ कि छैन भन्दाखेरि चाहिँ योग चाहिँ मे लुङ अग्नि र वायुको भेट भएको योगलाई चाहिँ हामीले बलियुक्त योग भन्छ अघि त्यो योग चाहिँ चलेको रहेछ 3:48 र त्यस पछाडि चाहिँ वायुको भेट भएको योग चाहिँ चलेको छ। त्यो योगलाई चाहिँ हामीले मनोकामना योग भनेर भन्छौँ अघि। अब हामीले यसरी बुझ्नु पर्यो योग चाहिँ राम्रो चलेको छ कहिले भन्दाखेरि बिहिबार कार्तिक 23 गते 9 नोभेम्बरमा चाहिँ राम्रो योग चलेको छ। हामीले अनि घर जग्गा जमिनहरू किन्नु अथवा बेच्नु ओर्नु सक्ने योग चाहिँ चलेको छ कि। अनि यहाँनिर अर्को चाहिँ घर जग्गा जमिन भन्ने बित्तिकै फेरि बिहिबार कार्तिक 23 गते चाहिँ खार भनेर पनि चलेको छ। यो चाहिँ बुधबार 22 गते पनि चलेको छ थियो भने चाहिँ अनि बिहिबार कार्तिक 23 गते पनि चलेको छ। अब यो चाहिँ के हो भन्दाखेरि यहाँनिर खारले गोजुक दाङ याम्सो किम पो चे मिरुङ अरे। खारले भन्ने बित्तिकै घरको चाहिँ जगहरू लाउने काम हुन्छ नि, सुरु गर्छ नि त घर बनाउने, सुरु गर्ने चाहिँ नहुने दिन कि, हामीले जगहरू खन्नु नहुने दिन। अनि याम्सो भनेको चाहिँ हामीले घरलाई चाहिँ रिपायरिङ गर्छ नि होइन, अलिकति पुरानो भयो भने हो त्यो पनि गर्नु नहुने दिन। अनि किम पो चेस अनि हामीले चाहिँ घरहरू सर्ने अनि कोठाहरू सर्ने त्यस्तो हुन्छ नि त अघि, त्यो पनि गर्नु नहुने दिन चाहिँ परेको रहेछ कहिले भन्दाखेरि बिहिबार कार्तिक 23 गते 9 नोभेम्बरमा चाहिँ कि। हामीले यो कुराहरूलाई चाहिँ एकदमै राम्रोसँगले बुझेर चाहिँ हामीले गरेको छ भने चाहिँ हामीलाई केही मात्रामा चाहिँ एकदमै राम्रो भएर जान्छ। अब योग राम्रो चलेको छ, योग राम्रो चलिसकेपछि चाहिँ हामीले केही लगानीहरू गर्छौँ भने पनि अनि व्यापार व्यवसायहरू गर्छौँ भने पनि अघि एकदम मिल्ने योग छ। विवाहहरू गर्नुको लागि पनि अघि त्यस्तै गरेर छेवर अनि पास्नीहरू जस्तो गर्नुको लागि पनि योग चाहिँ राम्रो चलेको छ। अनि अर्को चाहिँ हामीले गाडीहरू किन्नु अघि मोटर बाइकहरू किन्नुको लागि पनि योग चाहिँ राम्रो छ। हामीले विदेशी यात्राहरू गर्नुको लागि पनि अघि त्यस्तो गरेर विदेशको लागि चाहिँ हामीले इन्टरभ्यूहरूदेखि लिएर अघि डकुमेन्ट्सहरू पर बुझाउनेहरूदेखि लिएर गर्नुको लागि चाहिँ राम्रो छ। यो चाहिँ हामीले बुझ्नु पर्यो कि। अनि अर्को चाहिँ यहाँनिर मेल्हा चाहिँ चलेको रहेछ। मेल्हा भन्ने बित्तिकै अग्निदेव चलेको छ। अब अग्निदेव भन्ने बित्तिकै हामीले चाहिँ होमहरू गर्नुको लागि अघि जग्गाहरू गर्नुको लागि चाहिँ राम्रो अनि अब साइड भनौँ अघि अनि यसलाई चाहिँ भन्छ हामीले मेल्हा चलेकोलाई चाहिँ भन्छ। अग्निदेव चलेको हुनुपर्ने रहेछ होमहरू गर्नुको लागि चाहिँ, नत्र भए त्यतिको गरेर चाहिँ नहुने रहेछ। अनि बिहिबार कार्तिक 23 गते कपाल काट्नु चाहिँ मिल्छ कि मिल्दैन भन्दाखेरि चाहिँ कपाल काट्नु चाहिँ मिल्ने रहेछ। किन भन्दाखेरि चाहिँ बिहिबार कार्तिक 23 गते पनि तिब्बती महिनाको चाहिँ 26 गते नै परेको छ। तिब्बती महिनाको चाहिँ 26 गते दुईवटा आयो कि। अनि बुधबार 22 गते पनि थियो भने बिहिबार 23 गते पनि 26 गते नै चलेको छ। तिब्बती महिनाको 26 गते भनेर हामीले बुझ्नुपर्छ। तिब्बती महिनामा चाहिँ यस्तो हुने रहेछ, कोही बेला चाहिँ अब त्यो बिचको
गतिहरू छुटेर आउने, कोही बेला चाहिँ डबल आउने हो, हो त्यस्तो हुन्छ। कोही बेला चाहिँ महिना पनि डबल आएको हुन्छ, यो कुरा हामीले थाहा भइरहेको कुरा हो नि त अघि। तर यहाँ चाहिँ अहिले के आयो भन्दाखेरि चाहिँ अनि गते डबल आयो कि, बुधबार पनि त्यही गते थियो अनि बिहिबार पनि त्यही गते, 26 गते नै परेको छ। अनि 26 गते परेकोले गर्दाखेरि कपाल काट्नुको लागि चाहिँ एकदम राम्रो छ। अनि 26 तिब्बती महिनाको 26 गते चाहिँ कपाल काट्यो भने चाहिँ ताकतुकी अरे एकदम सधैँ नै आनन्द भइरहन्छ अरे हो। त्यसैले गर्दाखेरि चाहिँ अनि हामीले यस्तो सानो सानो कुराहरूलाई पनि ध्यान दिनुपर्ने रहेछ। कपाल काट्नु नहुने दिनहरू पनि परेको हुन्छ अघि, अब रोगी हुने अघि, त्यस्तो गरेर हामी एकदमै के अरे भूत प्रेतहरूले हामीलाई सुने हो त्यस्तो दिनहरू पनि हुने रहेछ नि त। त्यसैले गर्दाखेरि चाहिँ हामीले योहरूलाई हेरेर गऱ्यो भने चाहिँ एकदमै राम्रो। अनि अब बिहिबारको लासा सोसा सेसालाई पनि हेरौँ। बिहिबार राम्रो बार पर्ने चाहिँ बाघ वर्ग र खराय वर्ग, अनि सक्सा राम्रो बार पर्ने चाहिँ बाँदर वर्ग र चरा वर्ग, अनि सेसा बिहिबार चाहिँ घातक बार पर्ने नराम्रो बार पर्ने वर्गहरू चाहिँ गाई वर्ग, गोडुल वर्ग, भेडा वर्ग, कुकुर वर्ग, चारवटा वर्गको चाहिँ नराम्रो बार चाहिँ बिहिबार हो कि। बिहिबार चाहिँ यो कुरो राम्रो भए तापनि हामीले केही ठुलो कुराहरूलाई चाहिँ यो दिनमा चाहिँ नगरेको राम्रो। अनि यहाँनिर केही अब क्वेसन्सहरू पनि छ भनौँ है। अनि सुरुमा चाहिँ फुर्सङ तामाको भनौँ, उहाँले चाहिँ अस्ति वैशाखको 18 गतिको चाहिँ क्वेसन सोध्नु भएको थियो है। अनि क्वेसनमा चाहिँ उहाँ मैले चाहिँ अब सुरुको होला भनेको थिएँ, सुरुको मैले चाहिँ अब अर्को सालको होला भनेको थिएँ, त्यो होइन रहेछ, सुरुको वैशाखको रहेछ। अनि त्यो वैशाख 18 गते चाहिँ योभन्दा अगाडि भिडियोमा चाहिँ अनि मृत्युयोग चलेको रहेछ त्यतिखेर चाहिँ भनेर मैले उहाँलाई आन्सर दिएको थियो र उहाँले फेरि पठाउनु भएको रहेछ। अब वैशाख 18 गते चाहिँ उहाँले चाहिँ कोठा सार्नु भएको अरे, रुम सार्नु भएको रहेछ, अनि मृत्युयोग चलेको कारणले होला अनि अहिलेसम्म बिरामी भइरहन्छु भनेर चाहिँ उहाँले भन्नुभएको रहेछ। यसको उपायहरू केही छ कि भन्नुभएको रहेछ उहाँले। उपायहरू चाहिँ हामी लामालाई सोध्नु भयो भने पूजापाठ बाहेक चाहिँ औषधिहरू खानु चाहिँ हामी लामाहरूले चाहिँ त्यति भन्दैन जस्तो लाग्यो अघि हजुरले। केही अब कोठातिर चाहिँ अब सांसर्गिमहरू गर्नु सक्नुभयो भने राम्रो। अर्को चाहिँ यहाँनिर विष्णु तामाङ, लस्तो लोपेन फ्यापुला, मेरो ठुलो छोरा 1990 हो र उसको लो खाम र इष्टदेव के होला बताइदिनु होला होस् न लोपेन लास। 1990 चाहिँ घोडा वर्ग पर्यो कि ता लो, अनि खाम चाहिँ च्याक खाम पर्यो, फलाम खाम पर्यो, अनि नौवटा नम्बरमध्ये एक नम्बर पर्यो सेतो कलरहरू फाप्ने। त्यस्तो गरेर इष्टदेव चाहिँ फाक्पा चेन्जे सिक कि, हामीले आर्य अवल लोकितेश्वर पनि भनेर भन्छौँ नि त, उहाँ परेको छ। अनि यहाँनिर अर्को चाहिँ पासाङ तामाङ, टचितिले गुरु मेरो छोराको जन्मको मिति 2046 4 महिना 11 गते हो, गुरु उसको खाम इष्टदेव के होला भनिदिनुहोस् थुक्जी। उहाँले चाहिँ बिचरा सधैँ कमेन्ट गरेर सोध्नुहुन्छ उहाँको छोराछोरीहरूको के हो, छोरा बुहारीहरूको हो त्यो सोध्नुहुन्छ। एकदमै राम्रो, सबै बुझिराख्नु पऱ्यो नि त अघि। अनि 2046 जन्मिनु भएको उहाँको छोराको चाहिँ अनि लो चाहिँ डुल रहेछ अघि सर्ववर्ग, अनि खाम चाहिँ साखाम माटो खाम पर्यो, अनि नौवटा नम्बरमध्ये 2 कालो कलरहरू फाप्ने, इष्टदेव चाहिँ कालो बजर पानी। अनि यहाँनिर अर्को चाहिँ दिलीप लामा भनेर चाहिँ उहाँले चाहिँ फेरि उहाँको सबै इष्टदेवहरूदेखि लिएर उहाँको खाम अनि लोहरूदेखि लिएर अघि सबै उहाँलाई थाहा रहेछ, तर उहाँलाई चाहिँ अब राशि निकाल्ने कसरी होला गुरु भनेर चाहिँ उहाँले क्वेसन गर्नुभएको रहेछ अघि। मैले भिडियोमा सुरुदेखि नै तपाईँहरूलाई भनिरहेको छु, राशि चाहिँ हामीले त्यति नचलाएकोले गर्दाखेरि हामी कसैलाई पनि राशिको त्यति थाहा छैन। अलिकति चिपाहरूलाई राम्रो चिपाहरूलाई सोध्नु भयो भने थाहा हुन्छ होला निकाल्ने तरिका। अब हामीले चाहिँ नाच्ची सिकेकोले गर्दाखेरि यो राशिहरू त्यति थाहा नहुने रहेछ। विशेष गरेर यो राशिहरू चाहिँ अब यो
काशी सिक्ने अथवा यो हिन्दुज्महरूले चाहिँ अघि हाम्रो पण्डित गुरुहरूले चाहिँ धेरै यो राशिबाट हेर्ने हो। अनि हामीलाई चाहिँ अब हामीलाई होइन मलाई चाहिँ त्यति आइडिया छैन राशि निकाल्ने चाहिँ हामीलाई भन्नु चाहिँ अब मिल्दैन अघि। अनि हजुरलाई मैले त्यही बताउन चाहेँ, हजुरको मैले आन्सर चाहिँ पुरा हजुरलाई जे चाहेको मैले त्यही दिन सकिनँ, यसको लागि सरी भन्न चाहन्छु। र यति मात्रै हजुरहरूले जतिजनाले पनि लाइक अनि त्यस्तो गरेर कमेन्टहरू गर्नुभएको छ सबैलाई धन्यवाद। र हजुरहरूले फेरि पनि सेयर सब्सक्राइबहरू गर्दै जानु होला। यति भन्दै आजलाई बिदा चाहन्छु। हस्त, धन्यवाद।